नमस्कार। कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, तपाईँले कार्यक्रम रोजगारीका कुरा प्रत्येक शुक्रबार बिहान 7:30 बजे र प्रत्येक सोमबार बिहान 7:30 बजे यो हो टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ। तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम रोजगारीका कुरा विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरूका लागि लक्षित पारी तयार पारेको कार्यक्रम हो। यो कार्यक्रममा हामी कहिले श्रमिकको सफलताको कथा देखाउँछौँ, कहिले उहाँहरूले भोगिरहेको दुःख र पीडा अनि वेदना देखाउँछौँ, कहिले नियामक निकायका जिम्मेवार व्यक्तिलाई ल्याई प्रश्न गर्नेछौँ। आज हामीसँग एकजना यस्तै व्यक्तित्व हुनुहुन्छ जो श्रमिकको लागि लामो समयदेखि लबिङ गरिराख्नु भएको छ, श्रमिकका लागि आवाज उठाइराख्नु भएको छ। अशोक राणा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेसनल नेटवर्क फर सेफ माइग्रेसनको लागि चाहिँ उहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ। श्रमकै क्षेत्रमा, श्रमिककै क्षेत्रमा एउटा एक्सपर्टको रूपमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ। विभिन्न कार्यक्रमहरू गरिराख्नुहुन्छ, विभिन्न एनजिओ आइएनजिओ सरकारी लेभलमा रहेर, गाउँ स्तरमा गएर, वडा नगरपालिका विभिन्न ठाउँमा गएर श्रमिकलाई परेका समस्यादेखि लिएर श्रमिकको एक्चुअल अवस्था के छ, सरकारले कहाँनिर, सरकारलाई कोही कोही बेला उहाँहरूको टिम, उहाँहरूको समूहले गाइडलाइनसम्म दिने गरेको छ। आज विशेष गरी अहिले यो सप्ताह नै एउटा चाहिँ श्रमिक दिवसको रूपमा मनाइरहेको अवस्थामा श्रमिकहरूको देशभित्र श्रमिकको अवस्था कस्तो छ, वैदेशिक रोजगारमा गएका श्रमिकको अवस्था कस्तो छ, यी र यस्तै विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथि अशोक सरलाई स्वागत गरौँ। सर, स्वागत छ। नमस्ते सर, मैले अलिकति तपाईँको बारेमा पनि बताएँ कि अहिले देशभित्र र देश बाहिर रहेका नेपाली श्रमिकहरूको अवस्था कस्तो छ सर? त्यहाँबाट सुरु गर्न चाहे। अहिले यो श्रमिकको अवस्थाको कुरा गर्दाखेरि यो कोभिडको टाइममा अलिकति यो श्रमिकहरू कोभिड टाइमभन्दा पछि अहिले बढी रूपमा जान लाग्नु भएको छ वैदेशिक रोजगारमा अहिले। र यो अहिले रेसियो पहिलाको रूपभन्दा अलिकति बढ्दो छ। अहिले अस्तिको केही मिडियाहरूको तथ्याङ्क अनुसार लगभग 1400 को हाराहारीमा दैनिक रूपमा जाने गरेको पनि पाइएको छ अहिले। अब यसरी हेर्दाखेरि वैदेशिक रोजगारमा मलाई लाग्छ कतिपय त्यहीँ रहने अथवा यहाँबाट जानेहरूको कुरा गर्दाखेरि, यहाँबाट सुरु गर्दाखेरि वैदेशिक रोजगारको कुरा सुरुमा यहाँबाट जानेहरूको मैले अहिले सुरुमा गर्दाखेरि मैले इन्फर्मेसनको सूचनाको पाटोलाई जोड्न चाहन्छु होइन। अब उहाँहरू कतिपय हाम्रा श्रमिकहरू जानभन्दा पहिला उनीहरूले जति पाउनुपर्ने सूचनाहरू हो त्यो नै अलिकति पुरा नपाएको अथवा उहाँहरूमा त्यो ग्याप हो कि भन्ने मलाई लागिरहेको छ। र कतिपय गन्तव्य मुलुकमै हुने हाम्रा श्रमिकहरू पनि उहाँहरू कतिपयले राम्रो गर्छु भन्दै पनि उहाँहरूलाई नराम्रो भएको छ, कतिपय फेरि अब नसोचेको फेरि राम्रो पनि भएको छ फेरि होइन। उहाँहरूले एकदमै राम्रो पनि गर्नुभएको छ होइन। मैले दोहोरो रूपमा नै लिन्छु मैले। अहिले श्रमिकहरू चाहिँ विशेष गरी अब ठुलो सङ्ख्यामा त होइन, 5-10% सङ्ख्यामा होला, तैपनि अल्पत्र पर्ने, दुःख पाउने, भनेको सेवा सुविधा नपाउने, यो तपाईँले अहिले जुन सूचनाको कुरा उठाउनु भयो, श्रमिक बढी देशभित्रै जानुभन्दा अगाडि ठगिन्छन् कि विदेशमा गए पछाडि चाहिँ बढी ठगिरहेका छन्, विदेशमा गएपछि चाहिँ बढी अल्पत्र परिरहेछन्? यो कहाँनिर ल्याकिङ भइरहेछ? यो व्यवसायको गल्ती देख्नुहुन्छ कि सरकारको देख्नुहुन्छ कि अथवा श्रमिक अलिकति आफै सचेत नभएको देखिन्छ कि के छ सर? यसको ग्राउन्ड लेभल के हो? यस्तो छ, सर्वप्रथम त म के भन्छु भने मुख्य जिम्मेवारी भनेको श्रमिकहरू पनि हो, सरकार पनि हो र जाने पठाउने व्यवसाय पनि हो। र पहिलो दायित्व भनेको म कसरी लिन्छु भने कम्तीमा जाने हाम्रा श्रमिकहरूले पनि उनीहरूले कम्तीमा पनि हचुवाको भरमा जानु भएन क्या। म जाँदैछु भनेपछि मैले सबै कुरा थाहा पाउनु पऱ्यो क्या। कम्तीमा पनि त्यो प्रिपेरेसन त हुनु पऱ्यो, मैले कति कुराहरू थाहा पाउनु पऱ्यो। जस्तो म कुन ठाउँमा जाँदैछु अथवा मैले के सिकेर जाँदैछु, म त्यहाँ गएपछि मैले के गर्ने हो भन्ने कुराको सम्मत जानकारी हुनु पऱ्यो, अथवा त्यहाँको भाषाहरूको पनि केही न केही कुराहरू सिक्नु पऱ्यो क्या। एटलिस्ट सिप सिकेर गयो भने कम्तीमा पनि केही हदसम्म उहाँहरूलाई त्यो समस्या हुँदैन भन्छु मैले। र अर्को कुरा, जुन पठाउने व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको पनि ठुलो भूमिका हुन्छ। उहाँहरूले, म त के भन्छु भने सकेसम्म उहाँहरूले वैदेशिक रोजगारमा जुन खालको हिसाबले पठाउन लागिरहनुहुन्छ भने उहाँहरूले त्यो कहाँ पठाउन
छु र के कुन पोस्टमा अथवा के गर्न पठाउँदैछु भन्ने कुराको जानकारी आफै हुनु पर्यो पहिलो कुरा। र उहाँहरूले के गर्नु पर्यो भने सकेसम्म त्यो श्रमिकहरूलाई पठाउने उहाँहरूले पनि बिचौलियामा किन्नु भएन क्या त्यो भिसाहरू। त्यो उहाँहरूले डाइरेक्ट रूपमा आफैले नै गन्तव्य बिना एजेन्ट डाइरेक्ट टु डाइरेक्ट नै गर्न सक्नुभयो भने त्यो बिचौलियामा परेन भने त्योबाट पनि उहाँहरू त्यो समस्यामा पर्नु हुँदैन। र अर्को भनेको मेन गभर्मेन्ट त छँदैछ। गभर्मेन्टले अहिले जुन कतिपय नीतिमा समस्या छ भने नीतिमा परिवर्तन गर्नु पर्यो। जस्तो गन्तव्य मुलुकसँगको सम्झौताहरू पुरानो भएको छ, सम्झौता गर्नु पर्यो। र कतिपय त्यो सम्झौताहरू मात्रै भएर भएन कि अहिले रेगुलर रूपमा उहाँहरूसँग कतिपय के अरे अहिले परिमार्जन गर्नुपर्ने कुराहरू छ भने त्यसलाई परिमार्जन गर्नुपर्ने अथवा बारम्बार बैठकहरू गर्ने कुराहरू बैठकहरू गर्नु पर्यो। र हाम्रो यो समस्या जति पनि समस्याको विषयमा कसरी हल गर्न सकिन्छ भनेर त्यसलाई बारम्बार छलफलमा ल्याउनु पर्यो। र हामी जस्तो सिभिल सोसाइटीहरूसँग पनि रेगुलर रूपमा छलफल गर्नु पर्यो। तपाईँले अहिले भर्खर भन्नुभयो जुन एउटा महत्त्वपूर्ण विषय पनि हो होइन। अब यहाँ सरकारले ओरिएन्टेसन सेन्टरहरू पनि ठाउँ ठाउँमा खोलिरहेका छन्, निजी स्तरमा पनि खोलिरहेका छन्, सरकारसँग समन्वय गरेर पनि खोलिरहेका छ। एनजिओ आइएनजिओ जो तपाईँहरू जस्तो एउटा दिग्गज व्यक्तित्वहरूले 30औँ-35औँवटा एनजिओ आइएनजिओलाई एउटै ठाउँमा सङ्गठित गरेर अब्जर्भेसन रूपमा हेरिराख्नु भएको छ। अब ठुल्ठुला दात्री निकायहरूले पनि यसलाई काम गरिरहेका छन्, सरकार आफै लागिरहेका छ। यति हुँदाहुँदै पनि कहाँनिर चुकिरहेका छन्? यस्तो हाम्रो पहिलो त हामी अहिले हाम्रो यो जुन यो नेसनल नेटवर्क फर सेफ माइग्रेसनमा हाम्रो 28वटा संस्था छौँ। 28वटा संस्थामा यो हामी वैदेशिक रोजगार सम्बन्धी नै काम गर्ने संस्थाहरूको सञ्जाल हो होइन। यसमा अब कतिपय फ्री लिगल सर्भिस चलाउनेहरू हुनुहुन्छ, कतिपय सेल्टरहरू चलाउने, सेल्टरमा पनि महिलाको पुरुषको छुट्टै सेल्टरहरू चलाउने हुनुहुन्छ। त्यस्तै गरी हाम्रो यता कतिपय रिसर्चको संस्थाहरू हुनुहुन्छ भने कतिपय मिडियामा काम गर्ने संस्थाहरू पनि हुनुहुन्छ होइन। यो अब गर्ने क्रममा कस्तो छ भने हामीले भनेको अब कहाँनिर ग्याप छ त भनेर हामी ग्याप सरकारले कम्ती यो गर्नुपर्छ है भनेर हामीले त्यो खालको हामीले उहाँहरूलाई के अरे एउटा दिशानिर्देश गर्ने एउटा बाटो देखाउने हो कम्तीमा पनि होइन। तपाईँहरूको यो खालको ऊ छ है। हामी कम्ती सरकारले गरेको राम्रो कुरालाई तपाईँहरूले योमा राम्रो गर्नु है भनेर भन्छौँ नै होइन। कतिपय ग्यापहरू छ भने तपाईँहरूको यो ठाउँमा ग्याप रह्यो अथवा हामी त अहिले के भन्छौँ भने सकेसम्म अब सबै सेक्टरलाई समेटेर हामी जस्तो व्यवसायीहरूलाई पनि होइन, ओरिएन्टेसनहरूलाई पनि अथवा हामी ट्रेड युनियनहरूलाई पनि होइन, प्राइभेट सेक्टरहरू पनि हुनुहुन्छ जति पनि अथवा अरू औद्योगिक व्यवसाय चलाउने ब्याङ्कहरू। अशोक सरलाई मैले यहीँनिर रोकेँ। हजुर, तपाईँ एउटा कुरा चाहिँ मान्नुहुन्छ सर कि सरकार आफ्नो ढङ्गले काम गरिरहेको छ, तपाईँहरू जस्तै एनजिओ आइएनजिओ कर्मीहरूले एक ढङ्गले काम गरिरहनु भएको छ, व्यावसायिक हिसाबले म्यान पावर व्यवसायीहरू आफ्नो ढङ्गले काम गरिराख्नु भएको छ, ओरिएन्टेसन हेल्थ सेक्टरका मान्छेहरू आफ्नो हिसाबले काम गरिराख्नु भएको छ, मिडियाले एउटा खालको आफ्नो ओपिनियन आफ्नो तरिकाले बनाइरहेको छ। यो कोलाब्रेसनमा काम भएन, एक्लै ढङ्गले काम चाहिँ श्रमिकै लागि भइरहेको छ, तर च्यानलाइज भएन भन्ने कुरा चाहिँ स्वीकार्नुहुन्छ? यस्तो यो च्यानलाइज हुँदै नभएको त होइन होइन, केही हद प्रयासहरू हुन यो समन्वयमा भइरहेको पनि छ। जस्तो हामीले गएको अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाउनेमा सबैको सहकार्यमा नै गरेर मनाइयो। त्यसको संयोजकत्व मैले नै गरेको थिएँ होइन, भन्नाले सिएसओको तर्फबाट अथवा त्यो उसको। र मेन कुरा के अरे यो श्रम मन्त्रालयको सचिवको संयोजकत्वमा भयो र मेन अरू सचिवालयको भूमिका मैले यो गरेको थिएँ होइन। त्यसरी नै हामी यसमा सबै सेक्टरहरू आउनु भएको थियो, यसमा सहकार्य नै भएको थियो। फेरि त्यति हुँदै नभएको होइन। र अरू बेला पनि हामी के गर्छौँ भने कतिपय यो अब कोभिडको टाइममा पनि हामी सँगसँगै छलफलहरू गऱ्यौँ यसलाई कसरी गर्न सकिन्छ भन्ने कुराहरू। र हामी अरू जस्तो कतिपय पोलिसीकै कुराहरूमा पनि बेला बेलामा हामी टाइममा छलफलहरू गरेको छ होइन। अब टोटल्ली एकदमै अब सबै नै अब ऊ छ राम्रो छ भनेर मैले पनि भन्न सक्दिनँ होइन। र कतिपय कुराहरू हामी सहकार्य त भएको छ, सहकार्य गरेर नै अगाडि बढेको छ। अब अलिकति फरक प्रसङ्गमा जोडौँ सर कि तथ्याङ्कको विषयलाई लिएर देशभित्रै बाहिर रहेका श्रमिकको तथ्याङ्कको विषयलाई लिएर सरकारको एउटा आफ्नो तथ्याङ्क छ, एनजिओ आइएनजिओको आफ्नो एउटा तथ्याङ्क छ, राजनीतिक दलको आफ्नो एउटा तथ्याङ्क छ। अब तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ, के हो एक्ज्याक्ट ग्राउन्ड फिगर के हो, तपाईँहरूले कसरी हेरिराख्नु भएको छ यसलाई,
यसमा अलिकति छलफल गराउनु सर। तथ्याङ्कको कुरा गर्दाखेरि यो जिसिएमको पहिलो नम्बरमै पर्छ यो अब्जेक्टिभ मध्येमा होइन, र 1 नम्बरमै उहाँहरूले राखेर त्यो प्रायोरिटी दिएर हेर्नु भएको छ, ग्लोबल रूपमा त्यसरी हेरिएको छ भने अहिले नेपालमा पनि त्यो तथ्याङ्कको इस्यु उठेको छ होइन। अहिले एकदमै हुनलाई यो जुन विभागले अब यो फेमिसको जुन लिएर आयो त्यसपछि डेटाको कुराहरूलाई अलिकति यसलाई सिस्टमेटिक गर्न खोजिरहेको छ, अहिले गभर्मेन्टको तर्फबाट लागिरहनु भएको छ होइन। र यसमा अझै पनि हामी के भनिरहेको छौँ भने डेटाको विषयमा अझै पनि यसको विषयमा अझै जति हुनुपर्ने जुन हिसाबले हुनुपर्ने त्यो भएको छैन, संवेदनशील देखिएन नि सर अझै। किन भन्दाखेरि सरकारले अहिले भर्खरै जनगणनाको एउटा रिपोर्टलाई हेर्ने भने 22 लाख श्रमिक बाहिर छन् भन्छ, एनजिओ आइएनजिओको डेटालाई मान्यो भने 50 लाख भन्ने छ। राजनीतिक दलका शीर्ष नेताहरूले आमसभामै भन्ने गर्छन् कि 80 लाख युवा बाहिर राखेर यो देश कसरी चल्छ भनेर। अब कसलाई आधार मान्ने सर? यस्तो छ, डेटाको हिसाबले हेर्दाखेरि त अब यो कतिपय लेखबद्ध रूपमा जुन श्रम स्वीकृति नै लिएर गएकोहरूको एक हिसाबको डेटा छ भने कोही अब यो आफ्नो व्यक्तिगत तर्फबाट पनि गएको छन् होइन, त्यो पनि एउटा छुट्टै ऊ छ। र कतिपय फेरि तपाईँको अब यहाँबाट श्रम स्वीकृतिले लिएर गएको छन् तर उहाँ गएर उनीहरू के अरे अलेखबद्ध रूपमा बसेको छन् होइन। त्यसले गर्दाखेरि अलिकति यो फरक आएको हो। तर अझै पनि हामी के गर्न सकिन्छ भने यो डेटाहरूलाई अहिलेको अवस्था हेर्दाखेरि अब भनेको हाम्रो स्थानीय तह बलियो भइसकेको छ। अब फेरि मैले कसरी कुरा गर्न चाहेको भने यो जुन कोभिडको महामारीको टाइममा एक हिसाबको डेटा राख्न खोज्नु भएको थियो र स्थानीय तहले गर्नु पनि भयो। कतिपयको डेटाहरू थियो उहाँहरूले जुन 3-4 महिनाको डेटाहरू एकदम राम्रोसँग राख्नुभयो। कुन हिसाबमा भने जब वैदेशिक रोजगारबाट एकैचोटि धेरै हाम्रा श्रमिकहरू नेपाल आउनुभयो भने त हामीलाई गाह्रो हुनसक्छ नि त। त्यो हिसाबले उहाँहरू प्रिपेयर हुनुहुन्थ्यो र कुन देशमा कुन मुलुकमा अथवा कुन काम गरेर बसेको छन् भनेर एक हिसाबको डेटा राख्नु भएको थियो र त्यो डेटा राख्नलाई अहिले स्थानीय तहलाई सहज पनि छ भन्छु मैले होइन। त्यो बेला राख्न चाहनु भएको थियो भने अहिले नसकिने भन्ने कुरै छैन, किनभने जनतासँग उहाँ सिधै जोडिनुहुन्छ। उहाँहरूलाई यतिसम्म थाहा छ कि कुन फ्यामिलीको कुन चाहिँ सदस्य कहाँ छ भन्ने कुराहरू उहाँहरूलाई थाहा छ क्या। त्यो गर्दाखेरि अझै पनि राख्न सक्नुहुन्छ, तर उहाँहरूको इच्छा शक्ति हुनु पऱ्यो। त्यो इच्छा शक्ति भयो भने त्यो राख्न सक्नुहुन्छ, मलाई त्यो लाग्छ। अब यो तथ्याङ्क सही भएन भने, यदि अब मानिलिउँ न तथ्याङ्क चाहिँ एउटा सही तथ्याङ्क आएन भने यसले श्रमिकलाई देशलाई के घाटा हुन्छ? यस्तो हो, तथ्याङ्क तपाईँको एक्ज्याक्ट तथ्याङ्कको लागि त तपाईँको के हुनु पऱ्यो भने अहिले जुन फेमिस छ त्यसलाई स्थानीय तहमा पनि लैजानु पऱ्यो, त्यसलाई लिङ्केज गराउनु पऱ्यो सबै सेक्टरमा होइन। अहिले अब जुन विभागले गर्न खोजेको त्यो एक्ज्याक्ट डाटा भयो भने कम्तीमा पनि हाम्रो नेपाली नागरिकहरू कुन देशमा कहाँ के गरिरहेको छन् अहिले, अथवा उनीहरू कुन देशबाट अहिले फर्किए त भन्ने कुराको एक्ज्याक्ट डाटा भयो भने, अथवा उनीहरूले लिएर आउने स्किलहरूको पनि कुरा छ नि त। स्किल छ, सरकारले बनाउने पोलिसीको कुराहरू छ होइन। कम्ती आखिर हाम्रो जति पनि श्रमिकहरू जाने नयाँ श्रमिकहरू हुनुहुन्छ नि त्यो स्किलले त उहाँहरूलाई हामीले दिन सकियो नि त होइन। कम्ती त्यो खालको एउटा डेटा राख्न सकियो भने त्यो डेटाबाट नै उहाँहरूले ल्याएको स्किलहरू नै अरूलाई ट्रान्सफर गर्न सक्यो नि। यो स्थानीय सरकारलाई गर्न सक्ने देख्नुहुन्छ तपाईँले? अहिले तपाईँले भन्नुभयो कि कोभिडको टाइममा चाहिँ स्थानीय सरकारले आफ्नो एउटा तवर तरिकाले भोलि यसरी युवाहरू आइहाल्यो भने हामी कसरी व्यवस्थित गर्ने भनेर एउटा तथ्याङ्क उठाए, तर त्यसलाई रेगुलर बनाउनको लागि के गर्न सकिन्छ? होइन, सकिन्छ। मैले त सकेसम्म के भन्छु भने त्यो डेटा राख्नलाई गाह्रो छैन। प्रत्येक अहिले स्थानीय तहको जो अहिले भएको अथवा नयाँ आउने प्रतिनिधिहरूलाई सबैलाई थाहा हुन्छ कुन के गरेको छन् भन्ने कुराहरू होइन। प्रत्येक वडाकै जस्तो हुन्छन् होइन, त्यसले गर्दाखेरि थाहा हुन्छ, त्यति सजिलो पनि हुन्छ। र म त के भन्छु भने सकेसम्म यही फेमिसलाई नै जुन विभागले चलाएको छ यसैलाई नै प्रदेश र स्थानीय लेभलमा कसरी लैजाने भन्ने कुरा पनि यसैलाई ब्रोड गराउने कुराहरूमा सोच्न एकदमै आवश्यक छ। त्यो लयो भने एकदमै त्यो डेटाहरूलाई त्यही नै इन्ट्री गर्न सकियो भने त त्यही पुग्छ, त्यसैले काम गर्छ क्या। र तपाईँले भन्दा जस्तो अघि जुन खालको त्यो
हाम्रो श्रमिकहरू वैदेशिक रोजगारमा काम गरेको र उनीहरू फर्केर आएको स्किलहरू उनीहरू पनि दिन चाहनुहुन्छ क्या आफूले सिकेको स्किलहरू कम्तीमा पनि उहाँहरू पनि आफ्नै ठाउँमा र आफ्नै के नजिकका छिमेका चिनजानकै नातेदार भाइ बहिनीहरूलाई सिकाउन पाउँदा अर्थ उहाँ पनि उत्सुक हुनुहुन्छ अथवा उहाँहरूले सिकेको सिपलाई नै सिकाउन चाहनुभयो भने त त्यो राम्रो कुरा भयो नि त भोलि बिहान अब नयाँ जाने हाम्रा श्रमिकहरूले त त्यो खालको समस्याहरू त भोग्नुहुन्न नि त तपाईँले अहिले हामीले कुराकानी गरिरहेका छौँ गल्फ र मलेसियामा रहेका श्रमिकका विषयलाई लिएर अहिले पनि ठुलो सङ्ख्यामा भारतमा नेपाली श्रमिकहरू रहेका छन् जसको कुनै तथ्याङ्क नै छैन न श्रम छ न श्रम स्वीकृति छ न कुनै तथ्याङ्क छ न केही छ होइन अब कहिलेकाहीँ भूकम्प अथवा बाढी पहिरो अथवा चाहिँ कोभिडको टाइममा वार्र आएको जस्तो देखिन्छ चाडबाडको टाइममा वार्र गएको जस्तो देखिन्छ अब तपाईँहरू जस्तै एनजिओ कर्मी अथवा मिडिया रिपोर्टलाई मान्यो भने नि 30औं लाख युवा श्रमिकहरू चाहिँ यति बेला भारतमा रहेको भन्ने छ अब यसलाई चाहिँ कसरी हेर्ने सर यसलाई कसरी च्यानलाइज गर्ने ती पनि नेपाली नै हुन् तिनले पनि रेमिटेन्स पठाउँछन् होइन तिनको व्यवस्थापन गर्नलाई चाहिँ तपाईँहरू जस्तो एनजिओ कर्मी र सरकारको त्यति ध्यान गएको देखिएन किनभने भर्खरै मात्र पनि प्रधानमन्त्रीको भारत भ्रमणमा यो कुरा उठ्ला भन्ने सोचिएको थियो त्यो पनि उठेन होइन तपाईँहरूले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ यसमा त अब हामीले हाम्रो तर्फबाट कुराहरू उठाइरहेको छौँ रेगुलर रूपमा कम्तीमा पनि भारतलाई नजिकै भए पनि तर भारतको रूपमा पनि हेर्नुपर्छ है तेस्रो मुलुक मात्रै नै नजिकैकोमा पनि हामीले त्यो चासो दिनुपर्छ पहिलो कुरा त हामी के भनेको छौँ भने हाम्रो जुन नीतिले नै समेटेको छैन नीतिमा पनि समेटिनुपर्छ नीतिमा समेटियो भने कम्तीमा पनि त्यसले गर्दाखेरि अब हामी अर्दर कुराहरू गर्न सजिलो हुन्छ त्यो गर्दाखेरि अबको नीति परिमार्जनमा पक्कै पनि त्यो कुरा समेटिनु हुन्छ भनेर हामी निरन्तर लागिरहेका छौँ र अहिले हुन गभर्मेन्टको तर्फबाट पनि हामीलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर 74-75मा जस्तो लाग्छ मलाई कम्ती रजिस्टरमा मात्रै भए पनि गर्न सकिन्छ कि भनेर आवाज उठाउनु भएको थियो र हामी सल्लाह पनि दिएको थियौँ हाम्रो तर्फबाट पनि हामी लाग्छौँ होइन र कसरी गर्न सकिन्छ यसलाई गरौँ भन्ने हिसाबको एक हिसाबको आवाज उठेको थियो त्यो फेरि त्यतिमै सीमित रह्यो तर अहिले फेरि उ गर्न सकेको छैन होइन कम्तीमा पनि भारतमा पनि मलाई कस्तो लाग्छ भने अहिले हाम्रो 6 नम्बर र 7 नम्बरबाट म्याक्सिमम सिजनल रूपमा काम गर्न गइरहनु सुदूरपश्चिम प्रदेश कर्णाली मध्यपश्चिमको धेरै जानुहुन्छ त्यहाँ होइन र कतिपय हाम्रा श्रमिकहरू भारतमा काम गर्न जानुहुन्छ र उनीहरूको कुनै पनि लेखाजोखा छैन र उहाँहरूको कम्तीमा पनि उनीहरूको पनि एटलिस्ट हामीले के भनेको छौँ भने रजिस्टरमा नै किन नहोस् उनीहरूको डेटा राखौँ होइन तेस्रो मुलुकमा जाने जतिले उहाँहरूले इन्सुरेन्स गर्न सक्नुहुन्न होला तर 200-400 गर्न सक्नुहुन्छ त्यो हिसाबको हामीले उ गरौँ न आखिर उहाँहरूले जति इन्सुरेन्समा जम्मा गर्न सक्नु त्यो त पाउनुहुन्छ पछि होइन उहाँहरूकै फाइदाको लागि हो त्यो हिसाबले हामी कन्भिन्स गरौँ न त होइन अब एकदमै धेरै गर्न सक्नुहुन्न होला त्यो बाध्यता छ उहाँहरूको होइन इन्डिया जानेहरूको तर कम्तीमा त्यो भयो भने उहाँहरूलाई हामीले कम्तीमा त्यो भनेको तपाईँहरूकै लागि फाइदाको लागि हो एउटा हिसाबले डेटा पनि रहने भयो र कम्तीमा उहाँहरूले क्षतिपूर्ति पाउनुहुन्छ नि तेस्रो मुलुकमा जति नपाए पनि त केही न केही रूपमा पाउनुहुन्छ नि त त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले त्यो गर्नुपर्छ भन्ने हिसाबको हामीले पनि श्रमिकहरूलाई कन्भिन्स गर्नुपर्छ होइन र नेपाल सरकारको तर्फबाट पनि त्यो हिसाबको भयो भने एउटा एकदमै राम्रो हुन्छ र जति जुन हिसाबले हामीले तेस्रो मुलुकमा रहेर एकदमै धेरै हाम्रा श्रमिकहरू हराउनु भयो भन्ने कुराहरू भएको छ त्यही लेभलमा इन्डियामा पनि हुनुहुन्छ कतिपय जेलमा हुनुहुन्छ तर नेपाल सरकारले खासै चासो दिएको जस्तो पाइँदैन होइन तपाईँले महत्त्वपूर्ण कुरा उठान गर्नुभयो कि तेस्रो मुलुकमा रहेका भारत लगायत अन्य मुलुकमा रहेका श्रमिकहरूको एउटा तथ्याङ्कको विषयमा आज हामी छलफल गरिरहेका छौँ यो विषय चाहिँ सरकारी लेभलमै उठ्नुपर्छ भन्ने पनि हामीलाई पनि लाग्छ कस्ता कस्ता घटनाहरू छन् श्रमिकहरूको कस्तो कस्तो अवस्था छ भारत लगायत अथवा गल्फ मलेसियामा श्रमिकहरूको अवस्था के छ सर उनीहरू के कुरा नपाएर चाहिँ अब एउटा सरकारभन्दा पर छन् तपाईँले के पाउनु भएको छ होइन पहिलो कुरा त सरकारले गर्नुपर्ने कुराहरू मैले अघि पनि जोड दिएँ सरकारले गर्नुपर्ने पोलिसीको कुराहरू सम्झौताको कुराहरू होइन अथवा हाम्रो त्यहाँ गएर हुने हाम्रो अलेगबद्ध हुनेहरूलाई सरकारले मेन उनीहरूलाई प्राथमिकता रूपमा हेर्नु पर्यो होइन र कतिपय अब हाम्रा कामदारहरूले जुन रूपले सम्झौतामा गरेको कुराहरू पनि उहाँहरूले पाउनुहुन्न भने त्यो कुरामा प्राथमिकता दिएर हेर्नु पर्यो कि होइन अहिले अब हाम्रो ग्लोबली रूपमा उठेको यो
ज्याला चोरीको घटना छ के हुन त यो पहिले पनि उठिरहेको कुरा हो तर अहिले महामारीको रूपमा एकदमै बढी रूपमा ग्लोबली रूपमा उठेको छ हैन हाम्रा श्रमिकहरूले कतिपयले अझ बुझ्ने भाषामा भन्ने हो त ज्याला चोरी भनेको के हो ज्याला चोरी भन्नाले तपाईँको वैदेशिक रोजगारमा काम गर्ने क्रममा कतिपयले भनेको काम लगाइन्छ तर स्यालेरी भनेको टाइममा पाउँदैनन् हैन कसैले थोरै स्यालेरी पाउँछन् कसैले स्यालेरी नै पाउँदैनन् हैन अब यो कोभिडको टाइममा झन् सजिलो भयो यसरी भन्दा हुन्छ यहाँ कन्ट्र्याक्टमा लेखिएको अथवा सम्झौता पत्रमा भएको जे छ हजुर त्यो अनुसारको सेवा सुविधा नपाउनेलाई चाहिँ ज्याला चोरी भन्न सकिन्छ त्यो हिसाबको उहाँहरूले स्यालेरी नै पाउनु भएन के हैन अहिले अब तपाईँको त्यो मात्रै अहिले हाम्रो सरकारले चासो दिएर हेर्ने हो र हामीले ग्लोबली रूपमा मिटिङहरू जति पनि हामी फोरमहरूमा सहभागी भइरहन्छौँ नि त्यो रूपमा अहिले उठिरहेको छ कम्ती हामी नेपाल सरकारले पनि त्यो चासो दिएर त्यो खालको जुन बाइ द यो वेस्टेप भन्ने गरिन्छ त्यो विषयमा उठाइयो भने हाम्रो अरबौँ पैसा नेपाल आउँछ भन्छन् कि हाम्रा जति पनि कोभिडको टाइममा हाम्रा श्रमिकहरू फर्किनु भयो उहाँहरू हामीले पनि त्यो केही रिसर्च गरेको थियौँ एकदमै धेरै छ उहाँहरू हैन कतिपयले त हामी पैसा नै पाएनौँ भन्नुहुन्छ हैन त्यो त हाम्रो श्रमिकहरू त उहाँहरूलाई के अरे सम्झौता गरेरै त्यो ठाउँमा जानु भएको छ त्यो कम्पनीमा काम गर्नु भएको छ नि त त्यो कम्पनीमा त रेकर्ड छ नि त हैन कम्तीमा पनि त्यो खालको आवाज नेपाल सरकारले उठायो भने हाम्रो त्यो मुलुकबाट अथवा त्यो कम्पनीबाट आउनुपर्ने पैसा एकदमै अरबै छ भन्छ गरिन्छ कि हैन यो कुराहरू छ हामीले ग्लोबली रूपमा उठाइरहेको छौँ तपाईहरु यो अभियानमै हुनुहुन्छ अभियानमै छौँ हामी हो अब हामी कार्यक्रमको अन्त्य जस्तोमा पनि छौँ महत्त्वपूर्ण विषय के छ भन्दाखेरि स्थानीय निकायको चुनाव आइराखेको छ तपाईहरु एउटा क्याम्पेनमा पनि लागिराख्नु भएको छ लामो समयदेखि हजुर सर आज जोडतोडका साथ भन्ने हो भने रेमिटेन्स चल्ने हाम्रो भोट किन नचल्ने भन्ने त एउटा ट्यागलाइनै चलेको छ के हो यो कसरी तपाईहरु कसरी गर्न खोज्दै हुनुहुन्छ विदेशमा रहेका श्रमिकले चाहिँ भोट कसरी गर्ने अथवा त्यसको लभिङको लागि तपाईहरु जसरी लागिराख्नु भएको छ कहिलेकाहीँ केही नयाँ खुलेका पार्टीहरू जो भिन्न खालको राजनीति गर्छु भन्छन् उहाँहरूको पनि यो अभियानभित्र रहेको देख्न सकिन्छ तर मूलधारका राजनीति गर्ने दलका नेताहरूले यो विषयलाई खासै चासो र उठान गरेको देखिँदैन तपाईहरुले बेला बेलामा विभिन्न जिम्मेवार निकायका व्यक्तित्वहरू ट्रेड युनियनका मान्छेहरूलाई ल्याएर एउटा सेमिनार गोष्ठी भेला र त्यसको बारेमा व्यापक रूपमा छलफल चलाउनुहुन्छ गर्न खोज्नु भएको के हो एकचोटि कस्तो छ हामीले यो त यो भोटिङ राइटको कुरा गर्दाखेरि कमन एटलिस्ट कार्यस्थलबाट नै उनीहरूले मतदान गर्न पाउनुपर्छ भनेर हामीले त्यो अभियान चलाएको छौँ यसमा हाम्रो जुन ट्रेड युनियनको यो एनटियुसी न्याक भन्छ उहाँहरूको जस्तो तीनैवटा हुनुहुन्छ त्यसमा अब एनटियुसी न्याकको जुन ट्रेड युनियनहरूको एमाले काङ्ग्रेस र माओवादीको तीनैका संयुक्त रूपमा हुनुहुन्छ संयोजकत्व पनि त्यही न्याककै अध्यक्षले हाम्रो यसको अभियानको संयोजकत्व गरिरहनु भएको छ र त्यसमा हाम्रो सिभिल सोसाइटीको तर्फबाट अथवा हाम्रो रिसर्च गर्नेको टिमबाट पनि त्यसमा प्रतिनिधित्व हुनुहुन्छ र यसमा हामी पहिलो कुरा त श्रमिकले कम्तीमा पनि नेपालमा भएको श्रमिकले पनि आफू जो जहाँ छ त्यहीबाट मतदान दिन पाउनुपर्छ भनेर हामीले त्यो खालको अभियान चलाएको छौँ एउटा यहाँनिर रोके सर वैदेशिक रोजगारमा गएकालाई म पछि जोड्छु तपाईले के भन्न खोज्दै हुनुहुन्छ भने मतदान यदि दार्चुलाको मान्छे छ अथवा राप्तीको मान्छे छ मेचीको छ महाकालीको छ भने ऊ जहाँ छ त्यहीँबाट गर्न पाउनुपर्छ भन्दै हुनुहुन्छ हजुर त्यो सम्भव छ नै सम्भव छ पनि हामी सम्भव देखेर नै हामी अगाडि बढेका हौँ र यसमा के देखिन्छ भने हामीले विभिन्न पार्टीका पोलिटिकल लिडरहरूलाई भेट्यौँ हैन उहाँहरूको सल्लाह सुझाव पनि ल्यायौँ तर यसमा दुई तीनटा मुख्य पार्टीको उनीहरूको इच्छा शक्तिको कुरा हो भन्ने गरिन्छ अहिले हैन कम्तीमा पनि उहाँहरूलाई त्यो भोटमा जुन मतदानमा सहभागी गराउनतिर चासो भन्दा पनि उनीहरूलाई त्यो नगराउनेतिर बढी जस्तो देखियो अहिले हैन उनीहरूलाई कसरी सकिन्छ भने अहिले हामी यही खालको लबी गर्ने हिँड्दै क्रममा उहाँहरूलाई कम्तीमा पनि त्यो खालको उनीहरूलाई त्यो ठाउँबाटै मतदान दिनको लागि के गराउने भनेर त्यो सोचाइतिर गइएन के कम्तीमा पनि त्यो खालको छलफल गर्ने भने उहाँहरूको सबै कुराको डकुमेन्टहरू छ एटलिस्ट एक पेजको एउटा डकुमेन्ट बनाएर उहाँहरूको डिटेल लिएर त्यो ठाउँबाट दिन
लाग्यो भने त्यो सम्भव छ होइन। यसमा हुन त मैले अघि पनि जोडेँ प्रमुख राजनीतिक दलहरूको इच्छा शक्ति हुनु पर्यो, उहाँहरू लाग्नुभयो भने त्यो सम्भव छ। र अझै पनि म के भन्छु भने त्यो मात्रै शर्मीको कुरा नै, अहिले हाम्रो जुन स्थानीय तहको निर्वाचनमा हाम्रो 1 लाख म्यादी प्रहरीहरू हुनुहुन्छ नि, 1 लाख भनेको त ठुलो एउटा जनसङ्ख्या हो नि, त्यो युवाहरू पनि वञ्चित हुनुहुन्छ, उहाँहरूलाई पनि समेट्नुपर्छ भनेर हामी निरन्तर रूपमा लगाइरहेका छौँ कि होइन। त्यो 1 लाख भनेको त ठुलो युवाहरू हो नि त होइन, उहाँहरूलाई किन नसमेट्ने, उहाँहरूलाई किन वञ्चित गराउने होइन। कम्तीमा पनि त्यो खालको वातावरण गराउन सकियो, अथवा त्यो उहाँहरूलाई गराउनु पर्ने, अथवा उहाँहरूको जुन खालको केही 1 पेजको डकुमेन्ट निकालेर उहाँहरूको डिटेल अहिले त आउँछ नि त, त्यति गाह्रो छैन। वैदेशिक रोजगारमा गएका श्रमिकलाई चाहिँ कसरी गराउन सकिन्छ? तपाईँहरूले कस्ता कस्ता अभियान गर्नुभएको छ? विदेशमा रहेका हाम्रा मित्र राष्ट्रहरू जहाँ हाम्रा श्रमिकहरू काम गर्न जान्छन्, नेपालीहरू जानुहुन्छ, त्यहाँको उहाँहरूको रेफरेन्स के छ, उहाँहरूले के भन्नुभएको छ, तपाईँहरूको अनुभव के छ? यस्तो छ, वैदेशिक रोजगारको हकको कुरा गर्दाखेरि अहिले भनेको प्रविधियुक्त भइसकेको छ होइन। अब हामीले त्यही प्रविधिलाई अँगालेर कम्तीमा पनि उनीहरूको पनि मतदानको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामी निरन्तर लागिरहेको हो। र कतिपय अहिले अरू प्र्याक्टिसहरू पनि भएको छ कि विश्वका अन्य देशहरू पनि गरेको छ, जस्तै यहीँको नजिकको बङ्गलादेशले पनि गरेको छ नि त होइन। कतिपय अरूले गरेको छ भने हामीले किन नगर्ने त होइन, हामीले किन प्रस्ताव नराख्नु त होइन। कतिपय मुलुकहरूले त यो भोटिङ राइटको कुरामा उहाँहरूले पनि सहमत जनाउनु भएको छ होइन। र त्यो अरूले गरेको आधारमा हामीले पनि गर्न सकिन्छ। यही खालको अहिलेको जुन खालको बढ्दो अहिले प्रविधिलाई प्रयोग गरेर हामीले त्यो गर्न सकिन्छ भनेर हामी निरन्तर रूपमा लगाइरहेको छ। अहिले जस्तै तपाईँहरूले यो भोटिङको विषयलाई लिएर चाहिँ राजनीतिक दलसँग पनि कुरा गर्नुभयो, विदेशमा रहेका विभिन्न कूटनीतिक नियोगहरूसँग पनि कुरा गर्नुभयो। कति रिलायबल छ अथवा कति सम्भव छ? यसको प्रक्रियाको पाटो के छ? स्थानीय तहबाटै सुरु गर्न सकिन्छ अथवा सङ्घ र प्रदेशका चुनावलाई मात्र त्यसरी लक्षित गर्न सकिन्छ? के देख्नु भएको छ तपाईँले? अहिले यो पटक त नसकिएला, तर गर्दै जाँदाखेरि त त्यो सम्भव होला, के देखिन्छ भन्नुहोस् त? यस्तो छ, कार्यस्थलबाट नै चुनाव गराउनको लागि मैले अघि पनि भने हाम्रो यहाँको जुन नेपालमै रहनेहरू देशभित्रको लागि सकिन्छ, जति पनि सम्भव सजिलै छ। तर प्रमुख दलहरूको इच्छा शक्तिमा भर पर्ने कुरा भयो भने होइन। बाहिरकोमा पनि तपाईँको सम्भव छ नै। अहिले कस्तो छ भने हामीले मात्रै नै, निर्वाचन आयोगले पनि रिसर्च गरेको छ होइन, उनीहरूको पनि उमा छ, र सर्वोच्चले पनि तपाईँको यो भोटिङ राइटलाई गर्न सकिन्छ भनेर उनीहरूले पनि आदेश दिएको छ होइन। कम्ती अनि यो खालकोले हामीले मात्रै गरेको नै कि अरूले पनि गरेको रिसर्चको आधारमा सम्भव छ नै, यो सकिन्छ। र त्यो हिसाबले नै हाम्रो जुन खालको यो निरन्तर हामीले लामो समयदेखि अध्ययन गरेर नै यो सम्भव छ भनेर हामी अहिलेसम्म लगाइरहेको अवस्था। अशोकजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। यो श्रम र श्रमिकको पक्षमा तपाईँहरू पनि एउटा आफ्नो आवाज, आफ्नो कर्म चलाइराख्नु भएको छ। के त्यस्तो 3टा काम अथवा 2टा काम अथवा यस्ता कामहरू गर्यो भने सरकारले यो श्रमिकको हितमा हुन्छ, व्यवसायको हितमा हुन्छ, र एउटा श्रमिकले पनि एउटा सहज जीवनयापन गर्नलाई सहज हुन्छ? तपाईँको अनुभव के छ यसमा? पहिलो कुरा त सरकारले जुन खालको गन्तव्य मुलुकहरूसँगको सम्झौता छ, यसलाई तपाईँको कतिपय परिमार्जन गर्नुपर्ने छ भने परिमार्जन गर्नु पर्यो, अथवा सम्झौता भएको छैन भने त्यो ठाउँमा सम्झौता गर्नु पर्यो, सम्झौताको प्रोसेस गर्नु पर्यो होइन। र कतिपय अहिले हामी यो कतिपय मुलुकहरूले श्रमिकहरूलाई जुन जाँदाखेरि लाग्ने पैसा हुन्छ नि, यिनीहरूलाई त्यो पैसा लिनु हुँदैन, सेवा शुल्क त्यो लिनु हुँदैन भन्ने हिसाबले गरेको छ। र हामीले पनि के भनेको छौँ भने सकेसम्म त्यो श्रमिकलाई त्यो पैसा आर्थिक बोझ नपारियोस्, उनीहरूलाई हामीले त त्यहाँ वैदेशिक रोजगारमा श्रम बेच्न जाने हो नि, त्यो कारणले गर्दाखेरि पनि त्यो फी लिनु नै हुँदैन। हामी सकेसम्म उनीहरूलाई 0 कस्टमा नै पठाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यो खालको भयो भने उनीहरूलाई पनि कम्तीमा पनि काम गर्ने खालको उत्प्रेरणा पनि उनीहरूलाई, हाम्रो श्रमिकहरूलाई पैदा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो कुरा पनि एउटा आवश्यक छ नै। र अहिले अर्को मैले देखेको के हो भने उनीहरूको जुन हाम्रो वैदेशिक रोजगारमा पनि जे जस्तो खालको समस्याहरू छ, त्यसलाई हाम्रो नेपाल सरकारले रेस्क्यु रिपार्टिसनको कुरालाई पनि प्राथमिकता रूपमा हेर्नुपर्छ र तथ्याङ्कलाई पनि व्यवस्थित गर्नुपर्छ। तथ्याङ्क त तपाईँको पहिलो प्राथमिकता कुरा नै हो, हामी अघि पनि गऱ्यौँ होइन। तथ्याङ्कलाई सकेसम्म एकदमै चुस्त रूपमा राख्न पर्यो।
वैदेशिक रोजगारलाई यो कुरा गर्न सकियो भने हामीले सोचेअनुसार मिडियाले अथवा हाम्रो सेक्टरबाट सरकारले सोचेअनुसार श्रमिकहरूको सबैले सोचेअनुसार सुरक्षित व्यवस्थित र मर्यादित गर्न सम्भव छ सकिन्छ भने। हस्, आफ्नो महत्त्वपूर्ण विचार र सूचनाका लागि धेरै धेरै धन्यवाद। हामी पछिल्ला एपिसोडहरूमा पनि तपाईँसँग छलफल गर्ने नै छौँ। हस्, धन्यवाद।